भिडियो नै हालिदिउँ कि अब फेसबुकमा। ल ल हस्। अब यो कसरी गर्न लाउनु किनभने यो पानी रहेको बेलामा जेसीबीले पानी फर्काएपछि यो बाटो सबै यो बाला सला ल्याएर गर्नु भयो कस्तो राम्रो उब्जनी खेती भइसक्यो यहाँ होइन माथि चाहिँ हेर्नु न माथि घर हेर्नु भएको छैन कति कसो घर गएका छ भात खानु पाएको छैन हिजो त्यतापट्टि बाटो ठिकै छ जान्छु चिउरा खुट्टा लिएर गएको छु ठिकै त के हुन्छ र जोवालासम्म अलिक पुग्यो हो त्यहाँदेखि उता पुग्यो तिमीलाई उ त्यहाँ उ के अरे यो चौरी छ नि यहाँ त्यो चौरीमा यताको पानी फर्केर त्यो चौरीबाट पल्लो उसको बाटो निस्किरहेको छ त्यो मेन चौरीमा चाहिँ यो खोला भत्केर पर अब